समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। हस्, नमस्ते, धन्यवाद। डाक्टर साहब, धेरै विषयहरू छन्, त्यसमा पनि मुख्य गरी विभिन्न खालका सुरक्षासँग सम्बन्धित, राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयहरू पनि मुद्दा छन्। सुनकाण्ड छ, नेताहरूको विदेश दौडधुप छ, धेरै खालका काङ्ग्रेसको लाइभ बैठक पनि छ, धेरै खालका विषयहरू छलफल गर्नुपर्ने खालका विषयहरू छन्। त्यसमध्ये म सुरुवातमा चाहिँ माओवादीको प्रसङ्गबाट गर्न चाहन्छु। पछिल्लो समय भारतीय जनता पार्टी र माओवादी बीच सम्बन्ध सुधारका नाउँमा बाक्लो आइजाई निमन्त्रणा, आइजाई भन्दा पनि जाई, यताबाट जाने क्रम चाहिँ निमन्त्रणा हुने क्रम चाहिँ बढेको देखिन्छ। दलसँग सम्बन्ध सुधार्ने अर्को देशको राजनीतिक दलले स्वाभाविक कुरा हो एकदम। तर बिजेपीको सम्बन्ध सुधार गर्नुपर्ने दलमा माओवादी नै किन पर्यो भन्ने अहिले जिज्ञासा छ र माओवादीहरूलाई, नेपालका माओवादीहरूलाई चाहिँ बिजेपीले निमन्त्रणा दिइराखेको अवस्था छ र माओवादीको नेतृत्व गर्दै पम्फा भुषाल अहिले भारत बिजेपीको निमन्त्रणामा जानुभएको छ एउटा ठुलै टोली लिएर। यो के भएको हो? माओवादीलाई कसले के बोकाइदिन आँटो फेरि भन्नेतिर यता चर्चा त्यो छ भने यो कस्तो खालको कुरा होला यो बिजेपीको राजनीति नेपालमा भन्ने खालको पनि धेरै कोणबाट यो विषय उठिराखेको छ। माओवादी बिजेपी यो कस्तो खालको सम्बन्धको अभ्यास भइराखेको छ बताइदिनुहोस् त। बडा राम्रो एकदम पेचिलो कुरा उठाउनु हो, किनकि इन्डिया हाम्रो छिमेकी हो, ओपन बोर्डर छ र इन्डियाले जुन किसिमले नेपालको नजरिया हेरिराखेछ, दृष्टिकोणबाट हेरिराखेछ र जुन ध्येयले हेरिराखेछ त्यो एकदम पेचिलो हो। तपाईँ त्यो कुरा उठाउनु भयो, उठान गर्नुभयो, एकदम सही कुरो हो, एकदम राम्रो हो। बिजेपीले के थाहा छ होइन, किनकि योभन्दा पहिला त बिजेपीले चाहेर नचाहेर होइन प्रचण्डजी इन्डिया जानुभयो, किनकि उहाँको एकदम जोड जबरजस्त थियो नि, मलाई जसरी पनि इन्डिया जानु छ, मोदीसँग भेट्नु छ। उहाँ नमानेर मान नमान मै तेरा मेहमान बनेर पनि उ गर्नुभयो, आफैले पनि ल मलाई निम्तो दिनुहोस् म आउँछु एकदम उ गरेर गर्नुभयो, जानुभयो। उहाँ गएर के गर्नुभयो, अब राष्ट्रको होइन देशभक्ति उहरू त के कति गर्नुभयो, के कति हुन्छ त्यो त सबैलाई थाहै छ। के हुनेवाला छैन, के गर्नेवाला छैन, के दिनेवाला छैन, के लिने हो, लिने मात्रै उ गर्नुहुन्छ, त्यतिसम्म त गर्नुभयो। तर एउटा नयाँ उ त ल्याउनु भयो नि उहाँले, किनकि उहाँबाट के अरे भुरा भैँस ल्याउनु भयो होइन, राँगा ल्याउनु भयो। अर्को कुरो उहाँ गएर उज्जैनमा महाकालेश्वरको दर्शन गर्नुभयो। एउटा कम्युनिस्ट होइन, एउटा मतलब एकदम लेफ्टिस्ट, एकदम वाम एकदम धर्म क्रान्तिकारी हो, क्रान्तिकारी माओवादी नै आफूलाई त्यो एउटा धर्म भिरुको रूपमा गर्नुभयो। राम्रो हो त्यो, मतलब गलत होइन। एउटा कम्युनिस्टले मन्दिरमा गएर पनि कम्युनिस्ट खोज्नुपर्छ होइन, कम्युनिस्ट बन्नुपर्छ र कम्युनिस्टको नीति निर्देशन लागू गर्नुपर्छ, त्यो गर्नु एकदम राम्रो हो। तर म तपाईँ जुन उठान गर्नुभयो म आउँछु तपाईँको कुरामा होइन। उठान जुन गर्नुभयो, मैले दिल्लीमा प्रचण्डजीसँग 62 सालमा भेट्दा मलाई जुन बोलाउनु भयो त्यतिखेर मैले एउटा कुरा भनेको थिएँ। अनि मलाई झल्ल याद आयो कि तपाईँले जुन सवाल उठाउनु भयो के म त्यतिखेर जुन दिन मेरो भेट्ने कार्यक्रम थियो प्रचण्डजी र मेरो होइन 62 सालमा एकदम पिक टाइममा जब जनसङ्घर्ष एकदम जनयुद्ध एकदम ऊ भइसकेको थियो, त्यतिखेर म दिल्लीमा गएर उहाँसँग भेटेँ। अनि त्यो दिन मङ्गलबार परेको थियो, संजोगले मङ्गलबार मेरो व्रतको दिन थियो। म हनुमानको व्रत गर्ने मान्छे होइन, म व्रतको दिन परेको थियो। म चन्दन लगाएर गए थिएँ। म सुरुमै मलाई जहाँ राख्नु भएको थियो उहाँहरू, त्यहाँ मैले गेटकिपरलाई सोधेर हनुमानको मन्दिर कहाँ छ म पूजा गरेर होइन भेट्न गए थिएँ। भेट्न जाँदाखेरि ओहो ललनजी तपाईँ त एकदम चन्दन टिका लगाउनु भएछ भन्नुभयो। हो आज मङ्गलबार हो लगाएछु। अनि जब हाम्रो कुराकानी चल्दा चल्दै नास्ता खाने बेला भयो, नास्तामा मासु थियो कि, अनि म त मासु आज खान्न, मेरो आज व्रत छ, म यो नास्ता के खाँदिनँ। ए हो र तपाईँ जस्तो क्रान्तिकारी ललनजी रामराजासँगै जनवादी मोर्चाको मान्छे भएर पनि तपाईँ यस्तो मतलब धर्मको कुरा गर्नुहुन्छ, हेत यो भएन भनेर मलाई भन्नुभयो। मैले भने कमरेड सुन्नुहोस्, मैले एउटा उ पढेछु
जो भक्ति गर्छ उसले शक्ति प्राप्त गर्छ, जसले शक्ति प्राप्त गर्छ ऊ सङ्घर्ष गर्छ, जो सङ्घर्ष गर्छ ऊ विजय प्राप्त गर्छ। हो त्यसैको लागि मैले भक्ति गरिराखेको छु। आज मैले बुझेँ होइन, प्रचण्डजी दिल्ली गएर उज्जैन गएर महाकालेश्वरको जुन दर्शन गर्नुभयो, मैले भनेको कुरा उहाँले लाग्यो कि जस्तो छ, किनकि उहाँले दुईचोटि मलाई भन्नुभयो ललनजी फेरि एकचोटि भन्नुहोस् त यो मैले जुन भनेको होइन, अनि उहाँ एकदम मनन गर्नुभयो। त्यही भएर उहाँ कालेश्वरको दर्शन गरेर आउनुभयो अनि पशुपतिको दर्शन गर्नुभयो। हो यस्तो स्थिति छ, उहाँमा जुन रूपान्तरण उ भएछ त्यो सही कुरो हो। अब आयो तपाईँ हाम्रो पम्फाजीले पठाउनु भएछ, पम्फाजी जानुभएछ, सही हो। उहाँहरू के गर्नुभएछ, बिजेपी त सरकारमा हुनुहुन्छ, उहाँको 24मा चुनाव छ। अब अलिकति हिन्दुत्वको होइन, अलिकति धर्मसँग जोडेर उ गर्नुपर्छ। सोसियोलोजी अफ रिलिजनको उबाट कन्सेप्टबाट उहाँलाई कन्भिन्स गर्नुभएछ। र अर्को कुरा, किनकि यो कन्भिन्स र यो म्यासेज गएपछि इन्डियामा राम्रो हुन्छ, किनकि नेपाललाई नेपालको सरकार र हिन्दू सरकारसँग यस्तो राम्रो उ गर्नु र प्रचण्ड जस्तोलाई हिन्दूकरण गर्नु र हिन्दुत्व उसमा ल्याउनु, उसमा किताबमा ल्याउनु, यो त एकदम इन्डियाको लागि गौरवको कुरो हो। अर्को कुरो के छ, बिजेपीको लागि के छ, नेपालमा उसको नजरिया के छ, जुनसुकै पार्टी होस् तर रिभोल्युसनरी पार्टी हुनुपर्छ, क्रान्तिकारी पार्टी हुनुपर्छ, कम्युनिस्ट पार्टी हुनुपर्छ। कम्युनिस्ट पार्टीलाई कन्भिन्स गरियो, मोटिभेट गरियो र उसलाई आफ्नो क्लचमा लियो भने इन्डियाको विजय हुन्छ, इन्डियाको जय हुन्छ। त्यही भएर उहाँहरू सबभन्दा क्रान्तिकारी, सबभन्दा एग्रेसिभ, सबभन्दा राष्ट्रवादी, सबभन्दा देशभक्त भन्ने जनयुद्ध सञ्चालन गर्ने 10 वर्ष होइन, युद्धवीर क्रान्तिवीर प्रचण्डलाई नै उहाँ उ गर्नुभएछ र माओवादीलाई नै उहाँ टार्गेट बनाउनु भएछ। त्यही भएर माओवादीसँग नजिक हुनुभएछ र माओवादीलाई जसरी पनि कन्भिन्स गरेर आफ्नो किताबमा आफ्नो ऊ अभिष्ट पुरा गर्नको लागि उ गर्नुभएछ। त्यसैको नतिजा हो प्रचण्डजीलाई बोलाउनु भयो, अहिले पम्फाजीलाई बोलाउनु भएछ। यसको मेन कारण त्यसको मतलब भारतको निर्वाचनलाई मध्यनजर गरेर हिन्दूवादी अभियानको सेन्टिमेन्टलाई क्याच गर्न चुनावी अस्त्रको रूपमा नेपालका उग्रवादी माओवादीहरूलाई त्यहाँनिर जोड्यौँ हामीले भन्ने प्रचार हुन्छ। अनि त्यहाँ के हुन्छ, हिन्दुत्वको नारा भनेपछि बिजेपीको चुनावी स्वार्थसँग नेपालका माओवादीहरूको यो चाहिँ के देखाउने एउटा देखाउने र चुनावी स्वार्थका निम्ति देखाउने र एउटा लगन गाँठो भन्छ नि, लगन गाँठो कसैको हो, यो लगन गाँठोको स्वार्थ चुनावी स्वार्थ हो। र अर्को मैले भने नि, इन्डियाको चाहे जुनसुकै सरकार हुन्छ, अहिले बिजेपी छ, उहाँको पनि त्यही अभिष्ट छ कि नेपालको जो सबभन्दा क्रान्तिकारी छ त्योसँग हरेक काम गराउनुपर्छ। जे काम गराउनु छ क्रान्तिकारीसँग गराउनु छ, के अरे युद्ध क्रान्तिवीरसँग गराउनुपर्छ, युद्ध सरदारहरूसँग गराउनुपर्छ। क्रान्तिकारी युद्ध सरदार देशभक्त राष्ट्रवादी राष्ट्रियताको नारा दिनेहरूसँग गराएपछि के हुन्छ, अरू त्यतिकै छायामा पर्छ। जस्तै कङ्ग्रेससँग गराएपछि होइन, उहाँहरूले कुनै काम कङ्ग्रेससँग गरायो भने के हुन्छ, क्रान्तिकारीहरू कम्युनिस्टहरू त विरोध गर्छ। अब त्यो विरोध काङ्ग्रेस थ्याक्न सक्दैन। हो त्यही भएर के गर्छ, जो मेन क्रान्तिकारी हो, जो सबभन्दा बढी आफूलाई देशभक्ति र ठान्छ, त्यसैबाट जनतामा एउटा उद्वेलना ल्याउन सक्छ, त्यसैबाट उसैलाई गर्ने र उसैले आफ्नो भारी बोकाइदिने र जोत्ने होइन, त्यस्तो हो। त्यसो भए नेपाललाई हिन्दू राष्ट्र बनाउने कुरामा पनि अब माओवादीहरू अगाडि आउन सक्ने भए होइन, अस्तित्व देखिन्छ, स्थिति बुझिन्छ। हजुर ठिक छ, गर्दा गर्दै अब राजा भन्ने स्थिति आयो भने त्यही पनि ल्याइदिन सक्ने भए क्रान्तिकारीहरू एकदम हो। यो एउटा पाटोबाट गजबको तपाईँले विश्लेषण गर्नुभयो। अर्को पाटो डाक्टर साहब, भर्खरै बेलायतको करिब 150 वर्ष पुरानो सञ्चार माध्यमले चीन भारत युद्धको निकट पुग्दैछन् र त्यो चाहिँ नेपालको भूमिमा हुँदैछ र हिमालय क्षेत्रमा हुँदैछ भन्ने एउटा सञ्चार माध्यममा एउटा समाचार प्रकाशन गर्यो बेलायतको एउटा पत्रिकाले। हजुर। त्यस पछाडि यहाँ 2-3वटा घटना भए, त्यो समाचार प्रकाशन भएसँगै मणिपुरमा ठुलो हिंसा भड्केको छ। एकदम लगत्तै त्यो पत्रिकामा त्यस्तो समाचार आएको छ र नेपालमा संसदभित्र सेना घटाउने कुरा उठेको छ। एकदम हो। यो काहीँ कनेक्सन छ या यो संयोग मात्रै हो, के हो डाक्टर? होइन, यो कनेक्सन हो।
तपाईँ बुझिसक्नुभएछ यहाँ हरेक नेताहरू होइन चाहे पार्टी चाहे नेताहरू कहीँ न कहीँ कुनै न कुनै कनेक्सनबाट कुनै न कुनै शक्ति केन्द्रको आडमा उहाँहरू काम गर्नुहुन्छ र उहाँको कृपा पात्र बन्नुभएछ। तपाईँ जुन कुरा गर्नुभयो एकदम सही हो। बेलायतको उसलाई थाहा छ नेपाल त हिल एरिया हो होइन, माउन्टेनको देश हो होइन, पहाडको देश हो। उसलाई फेरि तराई छ भने त्यति थाहा छैन, अलिअलि होला तराई भनेर ऊ छ होइन, तर के हिमाल के पहाड के तराई त्यति ऊ छैन, तर पहाड र हिमालको देश हो भनेर थाहा छ। अनि त्यो लडाइँ यो भोलि अहिले युक्रेन र रसियाको जुन चलिरहेको छ यत्रो इलोङ्गेट भइराखेको छ र यो तेस्रो वर्ल्ड वारको सिम्टम्स देखाइराखेको छ। त्यो भएपछि भोलि नेपाल नै एउटा एसिया नै टार्गेट बन्छ र त्यो नेपाल नै बन्छ कि भनेर ऊ छ। तर उहाँलाई त थाहा भएन, उहाँहरूले त बुझ्नु भए छैन नेपालमा तराई छ, तराई एकदम उर्वर भूमि हो होइन, किनकि इन्डिया छ यता चाइना छ र जुन के अरे जियो गरिरहेको छ वर्ल्डको त्यो असर यहाँ पर्छ र त्यो असर सबभन्दा नेपालमा सबभन्दा बढी तराईमा पर्छ होइन, किनकि त्यो असर गर्छ। त्यो द्वन्द्वको असर तराईमा पर्छ। तर त्यो पत्रिकाले चाहिँ हिमालमा पर्छ उसले चाहिँ हिमाल बुझेछ, पहाडको हिमालयको देश हो हिमाल भनेछ होइन, तर त्यो असर तराईमा पर्छ किनकि हिमाल त्यसको लागि त्यस्तो राम्रो उचित र एकदम डेस्टिनेसन होइन गन्तव्य होइन, त्यो तराई पर्छ र तराईमा डेन्स पपुलेसन पनि छ र इन्डिया र चाइनाको जुन ऊ छ यहाँ त त्यहाँको ऊ असर पर्दैन। नेपाल र के अरे इन्डिया र चाइनाको असरको ऊ पर्छ, यसको चपेटमा यसको माडमा नेपाल पर्छ। नजिकबाट आम्ने सामने हुने त तराईबाट हुन्छ हो, तराईबाट हुन्छ र तराईलाई नै टार्गेट हुन्छ र त्यो नै मेन डेस्टिनेसन हुन्छ, वार जोन जुन हो नि त्यो तराई नै हुन्छ। तर खालि भूगोल कहाँ हुन्छ भन्ने कुरा एउटा भयो, तर चीन भारत युद्धको सम्भावना चाहिँ देखिन्छ। अहिलेसम्म ऊ नभएको त त्यही बुझिन्छ नि होइन, तपाईँ हामीले त कल्पना गर्ने त्यही हो, आश गर्ने त्यही हो, युद्ध नहोस् होइन एकदम सबै, किनकि 21औं शताब्दीमा सबै शान्तिपूर्ण सद्भाव तरिकाबाट बाँचौँ। वर्ल्ड जुन छ नि संसारको मजदुरी एक हो हामी भन्छौँ, वर्ल्ड ग्लोबलाइजेसन उसमा गइसकेछ होइन, एक परिवार भइसकेछ। अब एक परिवार भइसकेको वर्ल्डलाई तपाईँ यस्तो युद्धको भुमरीमा पारेर मतलब एकदम मेसाकेर गर्नु यो त एकदम गलत हो होइन, यो हुनु हुँदैन, यसलाई जसरी पनि रोक्नुपर्छ हामी, किनकि नेपाल त झन् शान्तिको दूत होइन, शान्तिको पक्षको देश हो होइन, उसले त रोक्नुपर्छ, कुनै हालतमा दिनु हुँदैन। तर नेपालको बलबुताले त भ्याउँदैन हो, त्यो नहोस् हामी कामना गर्छौँ, हामी उ गरिराखेछौँ। अर्को कुरा तपाईँ उठाउनु भयो सेनाको बारेमा, यही बेला सेना यस्तो तपाईँले जस्तो भूगोल पहाड भने पनि उनीहरूलाई तराईको भूगोलबारे जानकारी नभएर हो, त्यो द्वन्द्व हुँदा पनि तराईमा केन्द्रित हुन्छ भन्ने तपाईँले भन्नुभयो, बडा यो अर्को महत्त्वपूर्ण कुरा तपाईँले राख्नुभयो। तर डाक्टर साहब एउटा कुरा नि यो जस्तो त्यो समाचार सँगसँगै भएको छ क्या, यो दुईटा घटना नि मणिपुरको त्यो घटना 50,000 मान्छे विस्थापित भइसक्यो होइन, त्यहाँबाट लगभग 5-6 हजार मान्छे घाइते छन्, 142 भन्दा बढी मान्छे मरिसकेका छन्, त्यहाँ 130 भनिएको छ तर त्यहाँ 42 मान्छे मरिसकेका छन्। त यस्तो स्थितिमा यहाँ सेना घटाउने कुरा आइराखेको छ, यो के भएको हो डाक्टर साहब? यो सेना घटाउने कुरा, यो सेना घटाउने कुरा जुन आयो अब त्यो कहाँबाट आयो कसरी आयो किन आयो होइन, त्यो त छानबिन गर्ने ऊ नै बुझिन्छ, त्यो गरेपछि मात्र बुझिन्छ। तर म के भन्छु जो स्वर्णिमजीले भन्नुभयो, विमला राईले भन्नुभयो, प्रदीप पौडेलले गर्नुभयो, मलाई के लाग्छ सुमना श्रेष्ठले पनि भन्नुभयो एकदम। तपाईँ ज्योतिजी तपाईँ त गाउँतिर जानुभएछ, हाम्रो गाउँतिर एउटा कहावत छ कि बडा राम्रो कहावत छ कि छोटी मुख बढी बात, सानो मान्छे अनि ठुल्ठुलो कुरा गरिदिने होइन हो, त्यस्तो भएछ। तर यहाँ त त्यस्तो भए छैन। अब स्वर्णिमजी तनहुँबाट जितेर आउनुभएछ बाई इलेक्सनमा होइन, त्यस्तो तामझामको साथ राजसभाबाट होइन, विमला राई त फेरि एकदम परराष्ट्र मन्त्री भएको मान्छे, राष्ट्रिय सुरक्षा परिषदको सदस्य पनि भएको हो, त्यस्तो पोर्टफोलियो भएको मान्छे। अनि हाम्रो के अरे प्रदीपजी एकदम काङ्ग्रेसको एकदम सबभन्दा पुरानो विरासत बोकेको पार्टीको एकदम युवा नेता, जल्दा हो जल्दा बल्दा नेता। यस्तो यस्तो नेताहरू छोटी मुख बढी बात भनेर हुँदैन। अब मलाई के भन्न मन लाग्छ, बढी मुख छोटी बात होइन। अब उहाँहरू त्यत्रो कदको मान्छे अनि यस्तो सानो कुरा गर्ने हो र? यो गलत हो नि। आफ्नो देशको लागि जब देश सारा दुनियाँ एकदम के अरे युद्धको भुमरीमा गइराखेको छ अनि हामी जस्तो हाम्रो जस्तो देशलाई जो एकदम दुईटा भीमकाय देशको बिचमा छ, एकदम चपेटमा छ, अनि त्यहाँ हामी सेना कम गर्नु यो त एकदम सरासर गलत हो नि। कुनै हालतमा सेना कम गर्नु हुँदैन हो। सेना
खर्चिलो भयो ऊ भयो त्यसलाई न्यून गर्न सकिन्छ हो त्यसको सट्टा विकल्प अल्टरनेट के गरी मतलब देशको राजस्व बच्छ र कम खर्च हुन्छ त्यो गर्नुपर्छ जस्तै नेताहरूको के अरे यो छ नि पदहरू हैन संवैधानिक पदहरू जस्तै यो मन्त्री यो सभासद यो प्रदेश के छ हैन यसमा कटौती गर्नुपर्छ यसमा न्यून गर्नुपर्छ कम गर्नुपर्छ र सेनालाई कुनै हातमा उ गर्नु हुँदैन सेना उ बचाएर राख्नुपर्छ सेना रिजर्भ फोर्स हुन्छ नि हो रिजर्भ फोर्सको जस्तो हुन्छ हो सेना कामै लागेन युजै भएन के सेनाको के काम इन्डियासँग कहाँ लड्न सक्छ चाइनासँग कहाँ लड्न सक्छ अरे ऊ बुझ्नुपर्छ जियो पोलिटिक्स बुझ्नुपर्छ युद्ध नीति बुझ्नुपर्छ हैन युद्ध विज्ञान सैन्य विज्ञान बुझ्नुपर्छ सैन्य विज्ञान भनेको के हो युद्ध कसरी गरिन्छ कहाँ गरिन्छ किन गरिन्छ कसको लागि गरिन्छ कसले गर्न सक्छ कसले गर्न सक्दैन कुन टेक्निकबाट गर्ने हैन कुन बाट गर्ने त्यो बुझ्नुपर्छ नेपालमा त हामी चीनसँग लडेको छैन न हाम्रो भारतसँग छ यदि त्यस्तै पर्यो भने त हामी 1 लाख सेना छ जहाँ पनि हामी कुदाउन सक्छौँ हैन 1 लाख सेना इन्डियाले चाहिँ कुदाउन सक्दैन एक उसमा चाइनाले पनि उ गर्न सक्दैन किन उसको चारैतिर सेनाहरू फैलिसकेछ हरेक उसमा छ मोर्चामा काम गरिराखेछ नेपालको सेना त कहीँ छैन हामी त एकदम तटस्थ छौँ हामी त एकचोटि जहाँ पनि जान सक्छौँ त्यही भएर नेपाली सेनालाई यस्तो कम आँक्नु उहाँहरूको एकदम गलत सोच हो कि यो कुनै हालतमा यो हुनु हुँदैन हो त्यसलाई न्यून गर्नुहोस् सेनालाई स्किलफुल बनाउनुहोस् सेनालाई विविध विङ्स बनाउनुहोस् न हैन जो सीमाको रक्षा गर्छ कसैले शान्ति सुरक्षाको उ गर्छ कसैले सहयोग गर्छ विपदमा काम गर्छ विश्वको शान्ति सेनामा काम गरेको छ उद्योगको लागि सेना सही होस् उपयोग होस् हो त्यस जस्तै फास्ट ट्र्याकमा भएछ नि हो त्यस्तै उद्यमी स्किलफुल सेना बनाएर राखेपछि त्यो त एकदम देशको लागि राम्रो हो नि त्यसमा पनि अर्को हेर्नुहोस् न अब सारा दुनियाँले भनिरहेको छ स्टेटले इम्प्लोइमेन्ट दिनुपर्छ हो दिइराखेको छ नि सेनालाई 1 लाख सेनालाई दिइराखेको राम्रो हो त्यस्तो दिए राम्रो हुन्थ्यो अब त्यो झन् कटौती गर्ने काट्ने उ गर्ने यो त के हो नेपाली एकदम सेनाबाट विमुख बनाइदिने एकदम कमजोर बनाइदिने अब यहाँ न धर्म छ न संस्कृति सब खत्म छ यहाँ विधि पद्धति छैन राजनीतिक यस्तो हालत छ न न्याय छ न पुलिस छ न प्रशासन छ न शासन छ न शासक छ हैन अनि यस्तो स्थितिमा एउटा विरासत बोकेको इतिहास बोकेको नेपाललाई रक्षा गरेको नेपाललाई निर्माण गरेको सेनालाई हटाइदिने सेनालाई कमजोर बनाइदिने एकदम घटाइदिने यो एकदम मलाई लाग्छ अशोभनीय बात हो यो कुनै हालतमा हुनु हुँदैन यो तर बडा योजना साथ यो कुरा उठेको हो कि जस्तो देखिन्छ जस्तो नेपाली कांग्रेसबाट प्रदीप पौडेल एकदम एमालेबाट विमला राई पौडेल राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोडिम वाग्ले अब भित्र अरूलाई पनि यस्तो गरौँ लागेको होला बोल्न नसके पनि हैन पहिला त बाबुरामजी पनि बोल्नु शरद सिंह भण्डारी पनि उ गर्नु भयो बाबुरामले त अझ राष्ट्रिय पोशाक झण्डा सबै फेर्नु पर्छ फ्याक्नु पर्छ भन्ने अभिव्यक्ति पनि आएको हामीले सुन्यौं बाबुरामजीको मिसेस त नेपालै खारिज गरौँ भन्नुहुन्थ्यो उहाँले नारै लाउनु भएको पनि हामीले सुनेको हो यस्ता नेताहरू छन् हाम्रो देशमा तर डाक्टर साहब एउटा कुरा यो विषय के हो भन्ने कुरा किन तत्तत यी जो बोले तिनका पार्टीका नेताहरू तिनका पार्टी कमिटीहरूले किन यो कुराको खण्डन गरेनन् उनीहरूको अभिव्यक्तिमाथि किन यो कुनै प्रश्न उठाएनन् ज्योतिजी यो कुरा पनि त एकदम सबै दलका नेताहरूको सुनियोजित ढङ्गले होइन सबै दलको नेताहरू तपाईँ यो कुरा मलाई फेरि उ गराइदिनु भयो यो कांग्रेसले प्रदीप पौडेल आज बैठक चलिरहेछ एकदम सही हो के बोलेको भन्दैन त त्यहाँ कांग्रेस त्यो त भन्नु पर्थ्यो गर्नु पर्थ्यो तर एमाले भन्दैन होइन उहाँहरु राष्ट्रपा भन्दैनन् होइन उनीहरु के भन्छ र उहाँहरु रवि लामिछानेले भन्नु पर्ने हो नि त एकदम हो त्यही त मैले त्यो त गर्नु पर्ने हो उहाँहरुले त अंकुश लगाउनु पर्ने हो नि हाम्रो राष्ट्रको लागि हाम्रो राष्ट्र सेना हाम्रो धरोहर सेना हाम्रो विरासत बोकेको सेना बाहुबली सेना जो नेपालको रक्षाको लागि एकदम तैनात छ हैन तर बोलेन कसरी बुझ्ने त्यसले सदुपयोग कसरी बुझ्ने बोलेन यहाँ त के छ कि बडे मियाँ तो बडे मियाँ छोटे मियाँ सुहाना ला हैन अब छोटे मियाँ त बोल्दियो अरे बडे मियाँ किन बोल्नु पर्छ उहाँहरु फेरि किन बोल्नुहुन्छ तपाईलाई थाहै छ सारा दुनियाँलाई थाहा छ सारा दुनियाँले भनिरहेको छ नेपालको हरेक लिडर कहीं न कहीं कुनै न कुनै शक्ति केन्द्रको उसमा छ आडमा छ भरोसामा छ बोलेपछि त फेरि उनीहरुलाई नराम्रो हुन्छ फेरि उहाँहरु नै बोकाएको हो यो एजेन्डा हैन बोकाएको एजेन्डा बोल्नुमा उहाँहरुले त केही उ लाग्दैन हो त्यही भएर उहाँ बोल्न सक्नुहुन्न ठीक छ डाक्टर साहब यो बडा प्रष्ट ढंगले भन्दिनु भो यो यिनीहरु बोलेका हैन अर्काले बोकाइदिएको हुनाले कोही पनि बोल्न सकेनन् भन्ने डाक्टर साहबले बडा सटिक ढंगले राखिदिनु भो किन यो उनीहरुले बोलेको भए त्यो दलका नेताले केही भन्थे तर यो उनीहरुले बोलेको हैन बोलाइएको बोकाइएको हुनाले गर्दा बोल्ने आँट कसैको भएन भन्ने डाक्टर साहबले बडा क्लियर पार्दिनु भो अर्को प्रसंग डाक्टर साहब यो पछिल्लो समय चाहिँ एकपछि अर्को गर्दै नेताहरू बाहिर विदेश भ्रमणमा हुनुहुन्छ
ओलीजी निर्वाचनको पर्यवेक्षकका लागि कम्बोडिया पुग्नुभयो। हजुर। प्रचण्डजी इटाली जानुभएको छ। राजा ज्ञानेन्द्र थाइल्यान्ड जानुभएको राजा ज्ञानेन्द्र सिङ्गापुर पुग्नुभयो भन्ने छ। यो कुरालाई पनि धेरै कोणबाट मान्छेहरूले विभिन्न तरिकाले भन्ने गरेका छन्। जानै नपर्ने अरू प्रतिनिधि पठाउँदा पनि हुने ठाउँमा यस्ता यस्ता मान्छे किन गएका हुन् भन्ने एकातिर छ। अब इटाली भनेको त चाहिँ अब झन् क्रिस्चियनहरूको ठुलो केन्द्र हो। त्यो कोणबाट पनि प्रचण्डलाई हेरिराखेका छन्। विभिन्न कोणबाट यो नजाँदा पनि हुने ठाउँहरूमा यस्तो पर्सनालिटी यस्ता नेताहरू किन कुदेका हुन् भन्ने एउटा छ भने, अर्को कुरा यहाँ खिचडी पाक्ने कुरा हो भन्ने छ। आज राति नै फेरि माधवजी र चाहिँ पूर्व अख्तियार प्रमुख लोकमान सिंह कार्की पनि सँगै जानुभयो बाहिर भन्ने छ राति नै। हजुर। के हुँदैछ डाक्टर साहब, यसलाई कसरी हेर्नु? होइन यस्तो छ कि घुम्न पाए जता पनि पुगिहाल्ने हो कि हाम्रो अपन हात जगन्नाथ भन्छ कि आफू सत्तामा छ, आफू पदमा छ, आफ्नो एकदम हर्ताकर्ता हो होइन, आफ्नो वर्चस्व छ भने जे पनि गर्न सकिन्छ, जहाँ पनि जान सकिन्छ हो। त्यो पनि एउटा हो। जस्तै प्रचण्डजी जानुभयो नि। अब एउटा प्रधानमन्त्री देशको यस्तो हालत चाहिँ हेर्नुहोस् तपाईँ अहिले के अरे यहाँ मैती देवी मण्डेलामा होइन यस्तो धरना छ, यस्तो जुलुस छ, त्यहाँ के अरे तपाईँको रत्न पार्कमा छ, हरेक ठाउँबाट ऊ भइरहेको छ। यो कामहरू सिद्ध्याउनु पर्ने, अहिले सुनकानको यस्तो चकचकी छ, योहरू सब समेट्नु पर्ने, ऊ गर्नुपर्ने अवस्थामा हो। ठिक छ गए राम्रो होइन, तर गएपछि त्यसबाट आउटपुट के हुन्छ त्यो त भएन। अब त्यतिकै फजुल खर्च गरेर ऊ गरेर आफू मात्र शान शौकत मान मर्यादाको लागि म फलानु देश गएँ, ऊ गएर हामी गरे त्यहाँ स्पिच दिए बोले, त्यसको आउटपुट के हो? त्यसबाट हामी रिटर्न के पाउँछौँ? हो त्यो त छैन। अब त्यो नभएर त्यतिकै जानु, त्यसमा पनि अब तपाईँ सब हरेक नेता को नाम लिनुभयो, ओलीजी जानुभएछ, माधवजी पनि जानुभयो होइन। अब यस्तो सबैको होड छ एउटा कि जो जति बढी विदेश घुम्छ, जो जति विदेश ऊ जान्छ इन्टरनेसनल फङ्सनहरूमा होइन, अर्गनाइजेसनहरूमा काम गरेर स्पिच दिएर आएपछि उहाँ आफूलाई ठुलो ठानिन्छ कि ठुलो हुन्छ। तर इथिक्स कुरो के हो? नेपालको धरतीमा भएर नेपालको हावापानी सुहाउँदो अनुसार काम गर्नुपर्ने हो। त्यो त गर्न सकिराख्नु भए छैन। अब खालि देखावटी आफ्नो बारी आडम्बरी, म इटली गएँ, म मतलब कम्बोडिया गएँ, म यस्तो ऊ गरेँ हो, त्यति मात्र ऊ गरेर हुँदैन। नेपालको धरातल बुझ्नुपर्छ, नेपालको जियो र नेपालको माटो बुझ्नुपर्छ, हावापानी बुझ्नुपर्छ, यहाँको जो सही छ एकदम धरातलमा टिकेको होइन, धर्म संस्कृति रीतिरिवाज अनुसार जो विधि पद्धति छ, संस्कार छ, विरासत छ, त्यो बुझेर त्यसलाई अगाडि बढाए राम्रो हुन्थ्यो, न कि खालि आडम्बरी देखाएर। डाक्टर साहब अर्को कुरा पनि छ, जस्तो जसरी चिनिया प्रतिनिधि मण्डलको भ्रमण छ अहिले, चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य नै नेपाल भ्रमणमा हुनुहुन्छ। उहाँको टोली निकै ठुलै टोली काठमाडौँ आइपुगेको छ होइन। दुई दिन 3 दिनको भ्रमण यो हुँदैछ। यो परराष्ट्र मन्त्रालयलाई अग्रिम जानकारी थियो, यो हुँदैछ भन्ने कुरा जानकारी थियो। हजुर। यो सबै यस्तो हुँदैछ, प्रतिनिधि अब छिमेकी राष्ट्रहरूको यो खालको एउटा प्रतिनिधित्व गर्दै टोली यसरी आइराख्नु भएको छ, प्रतिनिधित्व भइराखेको छ भन्ने कुरा बुझेरै प्रचण्डजी यहाँबाट मौका मिलाएर टाइम मिलाएर सट्टै त्यहाँ जानुभएको हो। किनभने यो अहिलेका छिमेकीलाई जवाब दिने ठाउँमा प्रचण्डजी हुनुहुन्न, त्यसकारणले उहाँ भाग्नु भएको हो भन्ने खालको त्यो खालको विश्लेषण पनि बजारमा भएको छ। ठिकै छ, यसलाई कसरी होइन ज्योतिजी तपाईँ राम्रो गर्नुभएछ। एउटा पाटो त्यो पनि हो, सिक्काको दुईटा पाटो हुन्छ नि, एउटा पाटो त्यो पनि हो कि अब आफ्नो छिमेकीको उयो राखेछ, फेरि उहाँको झुकाउ कता हो सबलाई थाहै छ, उहाँ कतातिर ओरिएन्टेड हुनुहुन्छ, कतातिर पेन्टेड हुनुहुन्छ, त्यो पनि सही हो किनकि होइन बुझिसकेछ नि हो। अब त्यो उसले गर्दा त्यो उहाँ स्केप हुन पनि चाहनुभयो, एउटा पाटो। अर्को पाटो के हो फेरि, उहाँ तपाईँ सुन्नुभएछ कि छैन, म त एकदम ऊ गरेछु, उहाँलाई त चीनबाट डाइरेक्ट प्रचण्डजीलाई एकदम कन्ट्याक्ट भएछ र ऊ पनि भएछ, जस्तो भाइरल ऊ पनि भइराखेछ, उहाँसँग कुरा भइराखेछ, तपाईँ चीन आउनुपर्छ कि जस्तो भइराखेछ, उहाँ उताबाट आउनुहुन्छ कि जस्तो भइराखेछ हो। त्यो पनि पाटो छ, तर सत्यता के हो त्यो भएपछि मात्र बुझिन्छ। तर यो जुन स्केप हुनुभयो नि उहाँ, त्यो पनि ऊ हो। तर यहाँ के छ अहिले, उहाँहरूको चीनको जुन टोली आएछ होइन, उहाँहरूको नेपालको सही पनि बुझ्नु छ, उहाँहरूको जुन BRI छ नि हो त्यो बारेमा पनि जान्नु छ, र यहाँ MCC को के ऊ चलिरहेको त्यो पनि बुझ्नु छ। MCC BRI को ऊ छ, इन्डो स्पेसिफिकको पनि ऊ समस्या छ हो। त्यो सबै बुझ्नको लागि र सबभन्दा चुरो कुरो, सबभन्दा मेन कुरो, सबभन्दा गाँठो कुरो के हो,
उहाँहरूको कम्युनिस्ट एक हुनुपर्छ होइन, कम्युनिस्टको एक बनाउनुपर्छ। कम्युनिस्ट एक भएन भने चाइनालाई समस्या हुन्छ हो। त्यसको लागि पनि उहाँहरू यो गर्नको लागि, त्यसको लागि उहाँ पनि यो सिनारियो होइन क्लियर गर्नको लागि आउनुभएको छ र धेरै नेताहरू, धेरै पर्सनालिटीहरूसँग भेटिराख्नु भएछ। डाक्टर साहब, यो एउटा हामी कुराकानीको अन्तिम चरणमा छौँ। हजुर, यो भ्रमण सँगसँगै डाक्टर साहबले अहिले भन्नुभयो जस्तो BRI को कुरा, चीनको चासो BRI-मा छ, अमेरिकाको चासो MCC-मा छ, एकदम हो, भारतको चासो पानी र जवानीमा छ। एकदम हैन, मोदीले संसदमै भनेको कुरा एकदम सही हो। भारतको चासो पानी र जवानी, अमेरिकाको चासो MCC, चीनको चासो BRI र चीनको सुरक्षा, युरोपियन देशहरूको कुरा भनेको क्रिस्चियन सोसाइटी हो। यी तीनटा कुराले नेपालमा बबन्डर हुँदै आएको हो अहिलेसम्म, र अहिलेसम्मको चासो यिनै कुरा हुन् भन्ने हामी सुन्छौँ बाहिर। हजुर, अब नेपालमा शासक राजनेता हुने मान्छेले चाहिँ, जसलाई राजनेता हुन मन छ, त्यो खुबी छ, त्यो मान्छेले चाहिँ पानी जवानी पनि मिलाउन सक्नुपर्छ, एकदम BRI पनि मिलाउन सक्नुपर्छ, MCC-लाई पनि सम्बोधन गरेर मिलाउन सक्नुपर्छ, सोसाइटी पनि मिलाउन सक्नु पर्यो, धार्मिक सोसाइटी। एकदम सही हो होइन, त्यो मात्रै राजनेता हुने स्थिति छ। एकदम मुख्य गरी अहिले खुलेर देखिएका चाहिँ BRI र MCC मिलाउन सक्ने मात्रै यहाँ नेता हुन्छ, राजनेता, वास्तविक राजनेता हुन्छ कि भन्ने देखिन्छ। नेपालको कल्याण यो मिलाएर हिँड्न सक्ने शासकमा मात्रै नेपालको कल्याण छ, नत्र भने गडबडी हुन्छ भन्ने धेरै कोणबाट प्रश्नहरू आइराखेका छन्। तपाईँ देख्नुहुन्छ यो मिलाएर हिँड्ने वैकल्पिक राजनीतिक शक्ति या यिनै राजनीतिक नेताहरूले यो मिलाएर देशलाई एउटा ट्र्याकमा हिँडाउन सक्लान्? किनभने यहाँ एउटा महेन्द्रको खाँचो छ, त्यो को हो भन्ने अहिले प्रश्न उठिराखेको छ। मान्छे यसो पनि भन्छन्, बताइदिनुहोस् त तपाईँ। होइन, ठिक ज्योतिजी उ गर्नुभयो तपाईँ, जुन अहिले यो कन्ट्रोभर्सी महेन्द्र भनेको मैले निरङ्कुशताको कोणबाट भनेको होइन, कुटनीतिक सवालबाट मैले एकदम तपाईँ निकाल्नुभयो, बडा मूल्याङ्कन सही सटिक ल्याउनु भयो होइन, मलाई पनि इजी भयो होइन। किनकि यहाँ जुन एङ्गलबाट जहाँ जुन शक्ति केन्द्रहरू जुन ऊबाट खेलिराखेको छ, अब त्यो ब्यालेन्स गर्न त त्यो पर्सनली चाहिन्छ। जब महेन्द्रको नाम लिनुभयो, त्यो एकदम देशभक्त राष्ट्रवादी शक्ति चाहियो, जो कसैको उसमा लहेलमा नलागोस्, कसैको उतिर एकदम ओन साइडेड नहोस् होइन। ब्यालेन्स गरेर आफ्नो राष्ट्रियता, देशलाई थाती राखेर, आफ्नो छातीमा राखेर देश बच्नुपर्छ, राष्ट्र बच्नुपर्छ, नेपाल बच्नुपर्छ, नेपाली बच्नुपर्छ, मिलिनियर नेपाल हुनुपर्छ, न कि बेगर नेपाल हो। यो चिज ब्यालेन्स गरेर राखियो र सबैसँग मोटिभेट गरियो, सबैसँग कन्भिन्स गरियो, सबैलाई आफ्नो उसमा गर्न सकियो भने उनी हिरो हुन्छ, उनी सिकन्दर बन्छ। भएन भने यो उसलाई फेस गर्न सकेन भने तपाईँलाई थाहै छ होइन, अहिले भइराखेको छ नि। तर अब को होइन, फेरि सरकार ढल्छ, फेरि कसको उ गर्छ, यहाँ जे पनि हुन सक्छ। त्यो गर्न सकेन भने एउटा जेलेन्स्की पैदा हुन्छ र लफडा हुन्छ। एकदम उ स्योर छ। अब जेलेन्स्की पैदा हुने कि राजनेता पैदा हुने भन्ने अब त्यो कुरा आएछ। तपाईँ जेलेन्स्की बन्नुहुन्छ होइन, आफ्नो माटो, आफ्नो धरातल, आफ्नो नेपाल, आफ्नो स्वाभिमान, आफ्नो विरासतलाई बोकेर आफू तपाईँ शासन उ गर्नुहुन्छ, लिड गर्नुहुन्छ कि कसैको लहेलहमा लागेर, कसैको एजेन्डा बोकेर, कसैको डिलर बनेर, कसैको एजेन्ट बनेर जेलेन्स्की बन्नुहुन्छ? त्यो नेतृत्वको उसमा मैले खालि डाक्टर साहब यी नेताहरू जो अहिलेको राजनीति फिगरमा देखिएका हाम्रा पार्टीहरू र नेताहरू छन्, ती नेताहरू र हामी वैकल्पिक शक्ति हुन्छौँ भनेर अभ्यास गरेर आएका सिके राउतदेखि रवि लामिछानेहरूसम्म हेर्दा यो मिलाएर जाने खालको खुबी यिनीहरूमा छ भनेर विश्वास गर्न सकिन्छ? होइन, अहिलेसम्म तपाईँ बुझिसक्नुभयो होइन। यिनीहरूको गठजोड, वाम मोर्चा, चाहे समाजवादी मोर्चा, अनि सरकार बनाउने मोर्चा, चुनाव लड्ने मोर्चा होइन, जति बनेछ त्यो सस्टेन त गर्न सकेन। देशलाई फलिफाप त भएन, देशलाई त के उ दिन सकेन, आउटपुट त दिन सकेन, देशलाई अस्थायित्व र देशलाई समृद्धि विकासतिर लम्काउन त सकेन। केवल के भयो, सत्ता र भत्ताको लागि काण्डे काण्डको नेपाल बनाउन सक्नुभयो। यस्तै काण्डे काण्ड गराएर नेपाललाई जुन यो गोल चक्करमा पार्नु भएछ, अनि यसबाट के हुन्छ? यसबाट त यस्तै हुन्छ, देशको कहीँ हुँदैन। यिनीहरू कि त हैन, यिनीहरू त्यो गर्न सफल हुन्छन् जस्तो विश्वास गर्ने स्थिति छैन। यिनीहरूबाट हुँदैन हो, तर एउटा आश जागेछ विकल्पको होइन, वैकल्पिक उसको। यदि रूपान्तरण भएर यो ट्रेडिसनल पार्टीहरू त रूपान्तरण हुन्छ भने मलाई पटक्कै विश्वास छैन। तर नयाँहरू जुन आएछ नि, जस्तै रविजी, जस्तै बालेनजी, हर्क साम्पाङ, सिकेको पनि लिनुभयो होइन, यस्तैहरू यदि आयो र एउटा देशको लागि, र त्यति मात्र होइन, जस्तै उहाँहरूले के अरे नारायणमान विजुक्सेलाई पनि ल्याउनुपर्छ होइन,
मोहन विक्रम सिंहलाई पनि ल्याउनुपर्छ, तपाईँको मोहन वैद्यलाई पनि ल्याउनुपर्छ, विप्लवलाई पनि ल्याउनुपर्छ र जो सच्चा देशभक्त अहिलेसम्म जो एक्टिभिस्टहरू राष्ट्रवादी देशभक्त होइन ऊ एग्रेसिभहरू छ सबैसँग मिलेर एउटा विकल्प दिन सकियो भने त्यो नै एउटा नेपालको सही हुन्छ र उसले नेपाललाई धान्न सक्छ, नेपाल बचाउन सक्छ, नेपाल नयाँ नेपाल बनाउन सक्छ। नत्र तपाईँ जेलेन्स्की कुरा अब विप्लव त प्रचण्डको भारी बोकिसके लगभग त्यतापट्टि देखिन्छ होइन। अब तपाईँले भन्नुभयो बिजुक्चे ल्याउन सकिन्छ, मोहन वैद्य अरूको कुरा एउटा सन्दर्भ हो, बाँकी छ उहाँहरू चाहिँ कता के गर्नुहुन्छ बाँकी छ। तर अब विप्लवले त ठुला कुरा गर्दै अन्तिममा प्रचण्डकै घर चाहिँ ठिक हो भन्ने ठाउँमा होइन देखिन्छ। तपाईँको मिडियाबाट पनि त्यसलाई मान्छेले कसरी विश्वास गर्छ? विप्लवजीले त अहिले नेतृत्व गर्नुपर्ने हो, यस्तोमा नेतृत्व गर्नुपर्ने थियो कहाँ होइन। जसलाई विरोध गरेको, जसलाई छोडेको, जो पार्टीलाई बहिष्कार गरेको, तिरस्कार गरेको, आफ्नो अर्को बनाएको त्यो किता काट गर्नुपर्नेमा होइन, अलग किताब बनाउनु पर्नेमा होइन, त्यही किताबमा गएर मिसिनु हो। यो त गुण गोबर जस्तो भएन र हो। यो त मलाई एकदम नराम्रो लाग्यो। नत्र विप्लवमा त मलाई विश्वास थियो, विप्लवसँग मेरो एकदम मित्रता हो, म त उहाँलाई एकदम माया गर्छु। तर यी गुण गोबर भइहाल्यो हो, यस्तो हुनु भएन। यसको लागि देशको लागि समय सापेक्ष अहिले एउटा विकल्पको खाँचो छ होइन, उसमा आउनु पर्थ्यो तर त्यो आएन। पुनर्जागरणको अवस्था छ, पुनर्वृत्तिको अवस्था छ होइन। नेपालमा त हामी पुनर्जागरण पुनर्जन्मको पनि विश्वास गर्छौँ होइन, किनकि पुनर्जन्ममा भएपछि ल यसमा गर्न सकेन, विप्लवले गर्न सकेन, वैद्यले गर्न सकेन, अरूले गर्न सकेन, अर्को जन्ममा त गर्छु, अर्को जुनीमा त गर्छु, अर्को रूपान्तरण भएर त गर्छु, अर्को पार्टी बनाएर त गर्छु, अर्को मोर्चा बनाएर त गर्छु। त्यो गर्नुपर्ने हो। तर हेर्नुहोस् यस्तो भइरहेको चाहिँ अलिकति मजा आएन। डाक्टर साहब, यी जे सन्दर्भमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, चिन्ताका साथ विश्लेषणात्मक छलफल हामीले गऱ्यौँ, यो सुनिरहेका आम दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ डाक्टर साहब जाँदा जाँदै? होइन, दर्शकलाई तपाईँको दर्शकलाई होइन तमाम नेपाली दर्शकलाई हामी भन्छौँ देश एकदम घडीमा गइसकेछ। तपाईँ हामी एकदम सजग हुनुपर्छ, सजग हुनुपर्छ होइन। तपाईँ हामी सजग हुनुपर्छ। देशमाथि अलिकति आँच आयो ऊ भयो, तपाईँ हामीले एकदम डटेर लड्नुपर्छ, डटेर उभिनुपर्छ र देशलाई सबभन्दा छातीमा राख्नुपर्छ, माया गर्नुपर्छ, देश बचाउनुपर्छ। यही मेरो सन्देश हो। हवस् डाक्टर साहब, समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धन्यवाद। जुन मौका दिनुभयो यसको प्रति तपाईँ आभार व्यक्त गर्छु।